नमस्कार। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। अब 7वटै स्थानीय तहको मत परिणाम आउन बाँकी। अहिलेसम्म 322मा काङ्ग्रेस र 204 पालिकामा एमालेको नेतृत्व। पोखरा महानगरपालिकामा 5000 मत गणना बाँकी छँदै मेयरमा आचार्य घोषणा। भरतपुरमा रेणु दाहाल 12000 मत अन्तरले विजयी। युक्रेन रुस युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट निम्तन सक्ने बाइडेनको भनाई। विश्वव्यापी सङ्कटको नेतृत्व गर्न सहयोगीहरूसँग मिलेर काम गर्ने वाचा। र अन्डर 17 नेसन कप छनौटको नेपाल समूह एफमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। स्थानीय तह निर्वाचन अन्तर्गत 753 मध्ये अहिलेसम्म 746 पालिकाको अन्तिम परिणाम घोषणा भइसकेको छ। अब 7 पालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। अहिलेसम्म घोषित परिणाम अनुसार नेपाली काङ्ग्रेस 322 पालिका प्रमुखमा विजयी भएको छ। यसैगरी नेकपा एमाले 204 स्थानीय तह जितेको छ भने नेकपा माओवादी केन्द्रले 221 प्रमुख जितेको छ। जनता समाजवादी पार्टीले 30वटा स्थानीय तहको प्रमुख जित्दा नेकपा एकीकृत समाजवादीले 19 तथा लोकतान्त्रिक समाजवादी पार्टीले 16 ठाउँमा जित निकालेको छ। राप्रपाले 4 पालिका प्रमुख जितेका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेदवारहरूले भने 30 पालिका प्रमुखमा जितेका छन्। कास्कीको पोखरा महानगरपालिकाको मेयरका उम्मेदवार धनराज आचार्यले पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने घोषणा गर्नुभएको छ। पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेदवार बन्नुभएका आचार्यले 5000 मत गणना बाँकी छँदै मेयरमा विजयी बन्नुभएको हो। यसअघि पुनः मत गणना भइसकेकोले घोषणा हुन भने बाँकी रहेको छ। मेयरमा उहाँको प्रतिस्पर्धी रहनुभएका नेकपा एमालेका उम्मेदवार कृष्ण थापा 5286 मतान्तरले पछि हुनुहुन्छ। अब 5015 मत गर्न बाँकी रहेको छ। पोखरा महानगरपालिकामा कुल 1,43,226 मत खसेको थियो भने मङ्गलबार बिहान 8 बजेसम्म 1,38,211 मत भइसकेको छ, जसका कारण पनि सहजै उम्मेदवार आचार्यको पक्षमा नतिजा आइसकेको अनुमान लगाउन सकिन्छ। उहाँले शपथ ग्रहण पछिको पहिलो निर्णय जन्मदेखि मृत्युसम्मको रजिस्ट्रेसन गर्नुपर्ने कुराहरूलाई 6 महिनाको समयावधिभित्र निःशुल्क बनाउने निर्णय गर्ने घोषणा गर्नुभएको छ।
उहाँले शपथ ग्रहणको दिन पहिलो निर्णयका रूपमा पोखरालाई पर्यटनको राजधानी घोषणा गर्न सरकारसँग औपचारिक प्रस्ताव गर्ने पनि जानकारी दिनुभएको छ। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल विजयी हुनुभएको छ। उहाँ 52,030 मतसहित दोस्रो कार्यकालका लागि मेयर पदमा विजयी हुनुभएको हो। माओवादी केन्द्रकी केन्द्रीय सदस्य दाहाल 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार देवी केवलले हराउँदै मेयर चुनिनु भएको थियो। यसपटक पनि उहाँले नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीलाई 12,449 मतले पछि पार्नु भएको छ। सुवेदीले 39,581 मत पाउनु भएको छ। यस्तै गरी नेपाली कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 मत पाउनु भएको छ। उपमेयर पदमा नेपाली कांग्रेसका चेतन अधिकारी 52,803 मतसहित विजयी हुनुभएको छ। उहाँले राप्रपाकी उम्मेदवार हिमला गुरुङलाई 22,191 मत अन्तरले हराउनु भएको हो। हिमलाको पक्षमा 30,612 मत परेको छ। भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका दलहरूले तालमेल गरेपछि नेकपा एमाले र राप्रपाले पनि तालमेल गरेर प्रतिस्पर्धा गरेका थिए। नेपाली कांग्रेसले भरतपुर महानगरका 16 वटा वडा जितेको छ। 6 वटा वडा नेकपा एमाले जितेको छ। यस पटक पनि माओवादी केन्द्रले मेयर पद र 3 वटा वडाको अध्यक्ष पद जितेको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टीका राजेश मानसिंह र उपमेयरमा नेपाल कांग्रेसका इम्तियाज आलम निर्वाचित हुनुभएको छ। एमालेका उम्मेद्वार विजय कुमार सरावगी भन्दा 22,555 मत बढी ल्याएर राजेश मान मेयरमा निर्वाचित हुनुभएको हो। 32 वटै वडाहरूमा मतगणना सकिँदा राजेश मानले 46,215 मत पाउँदा विजयले 23,671 मात्रै मत पाउनु भएको छ। वीरगञ्जमा 1,24,647 मतदाता रहेकोमा 75.24% 24% अर्थात् 93,782 मत खसेको थियो। यसबीच काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रताका उम्मेद्वार बालिन शाह बालिनले 50,000 मत प्राप्त गरेर अग्रता कायमै राख्नु भएको छ। पछिल्लो मतपरिणाम अनुसार बालिनले 50,030 मत प्राप्त गरेर अग्रस्थान बनाउनु भएको हो। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि सरकारद्वारा प्रस्तावित द्वय राजदूतको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। मंगलबार बसेको समितिको बैठकले श्रीलङ्काका लागि प्रस्तावित नेपाली राजदूत वासुदेव मिश्र र डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। यसअघि समितिले सरकारद्वारा विभिन्न 18 देशका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको थियो। सरकारद्वारा प्रस्तावित द्वय राजदूत राय र मिश्र विरुद्ध भने उजुरी परेकोले अनुमोदन हुन बाँकी रहेको थियो। काठमाडौँमा बोल्दै समितिका सभापति लक्ष्मणलाल कर्णले प्रस्तावित द्वय राजदूत मिश्र र राय विरुद्ध परेको उजुरी औचित्यहीन भएकोले समितिले सर्वसम्मत रूपमा राजदूतको नाम अनुमोदन गरेको बताउनु भएको छ। समिति सभापति कर्णले सरकारद्वारा प्रस्तावित द्वय राजदूत मिश्र र राय विरुद्ध परेका उजुरीहरूको बारेमा गहन छलफल गरेर अनुमोदन गरेको बताउनुभयो। विद्यार्थीलाई यौन दुर्व्यवहार गरेको आरोपमा काठमाडौँबाट एकजना शिक्षक पक्राउ परेका छन्। कक्षा 11 मा अध्ययनरत एकजना विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोपमा सेन्ट लरेन्स कलेजका शिक्षक जनार्दन अधिकारीलाई पक्राउ गरिएको प्रहरी परिसर टेकुका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। अधिकारीले कलेजका छात्रालाई दुर्व्यवहार गरेको भन्दै आज मंगलबार बिहान विद्यार्थीहरू आन्दोलित भएका थिए। त्यसपछि छलफलका लागि भन्दै शिक्षक र अभिभावकलाई प्रहरीले गौशालाको प्रहरी वृत्तमा बोलाइएको थियो। अभिभावक र विद्यार्थीलाई सोधपुछ गरेर शिक्षक अधिकारीलाई प्रहरीले पक्राउ गरेको हो। अधिकारीले आफूले भनेअनुसार गरेमा सहयोग गरिदिने भनेर छात्रमाथि गलत मनासाय राखेको विद्यार्थीहरूले आरोप लगाएका छन्। पक्राउ परेका शिक्षकलाई कारबाहीको माग गर्दै विद्यार्थीहरूले प्रहरी विरुद्ध गौशाला बाहिर केही प्रदर्शन समेत गरेका थिए। एकता शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका
अर्पणका समाचारको साथमा Jay Steel FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। अब 7वटा स्थानीय तहको मत परिणाम आउन बाँकी। अहिलेसम्म 332 मा कांग्रेस र 204 पालिकामा एमालेको नेतृत्व। पोखरा महानगरपालिकामा 5000 मतगणना बाँकी छँदै मेयरमा आचार्य घोषणा। भरतपुरमा रेणु दाहाल 12000 मत अन्तरले विजयी। युक्रेन रूस युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट निम्तन सक्ने बाइडेनको भनाई। विश्वव्यापी सङ्कटको नेतृत्व गर्न सहयोगीहरूसँग मिलेर काम गर्ने बाचा। र अन्डर 17 एसियन कप छनौटको नेपाल समूह एफमा। यो नयाँ वर्षमा दूरीलाई कम गरी अझ बढी नजिकिनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्सको साथ यो नयाँ वर्षमा नयाँ पोसिबिलिटिज। विज्ञापनपछि कालीको समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरमा नेपाली कांग्रेस पहिलो शक्ति बनेको छ। कांग्रेसले एक उपमेयर सहित 75 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। 1 2 4 5 6 8 10 14 15 16 17 20 21 23 27 र 29 नम्बर वडामा गरी 16 जना वडा अध्यक्षहरू निर्वाचित भएका छन्। खुला सदस्यहरूमा 30 जना, महिला सदस्यमा 12 जना र दलित महिला सदस्यमा 16 जना निर्वाचित भएका छन्। एमाले दोस्रो शक्ति बनेको छ। एमाले 6 मध्ये 6 अध्यक्ष सहित 52 जना निर्वाचित भएका छन्। 3 11 12 19 र 28 नम्बर वडामा वडा अध्यक्ष जितेको छ। 21 जना खुला सदस्य, 14 जना महिला सदस्य र 11 जना दलित महिला सदस्य जितेको छ। तेस्रो शक्तिका रूपमा माओवादी केन्द्र देखिएको छ। माओवादी केन्द्रबाट भरतपुरमा 10 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। मेयर 3 जना वडा अध्यक्ष, 4 जना खुला सदस्य र 2 जना दलित महिला सदस्य निर्वाचित भएका हुन्। वडा अध्यक्षमा माओवादी केन्द्रले जितेको वडाहरूमा 13, 24 र 26 नम्बर वडामा वडा अध्यक्ष जितेको छ। यस्तै एकीकृत समाजवादी चौथो शक्ति बनेको छ। 7, 9 र 12 नम्बर वडामा वडा अध्यक्ष, महिला सदस्य 2 जना सहित 5 जना निर्वाचित भएका छन्। यस्तै राप्रपाले 4वटा वडा सदस्य जितेको छ। राप्रपा 5औं शक्ति बनेको छ। स्वतन्त्र उम्मेदवारका रूपमा वडा सदस्य वडा नम्बर 25 को वडा अध्यक्ष जितेको छ। यसअघि 2074 को चुनावमा कांग्रेस र एमाले बराबरी शक्तिका रूपमा भएका थिए। कांग्रेसले त्यो बेला उपमेयर
13 जना वडाध्यक्ष र 56 जना वडा सदस्य जितेको थियो। एमालेबाट 13 जना वडाध्यक्ष, 56 जना वडा अध्यक्ष जितेको थियो। राप्रपाले त्यो बेला भरतपुरमा एक सिट पनि जित्न सकेको थिएन। एमाले विभाजित भएर बनेको एकीकृत समाजवादीले यसपालि भरतपुरमा आफ्नो अस्तित्व जमाएको छ। कालीको समाचारमा अब अर्थ समाचार। मन्त्री परिषद बैठकले सरकारको नीति तथा कार्यक्रम अनुमोदन गरेको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम अनुमोदन गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। मन्त्री परिषदबाट पारित नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले आज दिउँसो 4 बजे संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। नीति तथा कार्यक्रम आन्तरिक उत्पादन वृद्धि, आयात प्रतिस्थापन, लोकप्रिय कार्यक्रम लगायतमा केही केन्द्रित रहेको बताइएको छ। सरकारले मंगलबार प्रस्तुत हुने नीति तथा कार्यक्रमका आधारमा जेठ 15 गते बजेट वक्तव्य सार्वजनिक गर्दैछ। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस युक्रेन युद्धले विश्वलाई नै असर पारेको बताउनु भएको छ। क्वाङ शिखर सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले युक्रेनमाथि रुसको नाकाबन्दीका कारण खाद्यान्न निर्यात ठप्प हुँदा विश्वव्यापी खाद्य सङ्कट निम्तिन सक्ने भन्दै यसको असर विश्वव्यापी बन्न सक्ने बताउनु भएको हो। बाइडेनले अन्तर्राष्ट्रिय व्यवस्था र सार्वभौमिकताको रक्षा गर्न इन्डो पेसिफिक क्षेत्रमा बलियो र स्थायी साझेदार रहने प्रतिबद्धता पनि जनाउनु भएको छ। साथै उहाँले अमेरिकाले विश्वव्यापी सङ्कटको नेतृत्व गर्न सहयोगीहरूसँग मिलेर काम गर्ने बाचा पनि गर्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षाको महत्त्वलाई जोड दिँदै उहाँले रुस युक्रेन युद्ध अब वैश्विक मुद्दा बनेको पनि बताउनु भएको छ। कालीको समाचारमा अब खेल समाचार। भियतनाममा आयोजना हुने एएफसी अन्डर 17 एसियन कप छनौटमा नेपाल समूह एफमा परेको छ। एएफसीले छनौट खेल्ने एसियाका 44 राष्ट्रलाई 10 समूहमा विभाजन गरेर ड्र निकालेको हो। एसियन फुटबल कन्फेडरेसन एएफसीले मंगलबार सार्वजनिक गरेको ड्रमा नेपाल, थाइल्यान्ड, भियतनाम र चाइनिज ताइपेई रहेको समूह एफ परेको हो। यो समूहको खेल अक्टोबर 1 देखि 9 सम्म भियतनाममा हुनेछ। समूह विजेता हुने राष्ट्रले बहराइनमा आयोजना हुने एसियन कपमा स्थान बनाउने छन्। हरेक समूहको विजेताले बहराइनको यात्रा तय गर्नेछ। यस्तै समूहको दोस्रो हुने उत्कृष्ट 5 टोलीले एसियन कपमा स्थान बनाउनेछन्। 10 समूह विजेता राष्ट्र र 5 उपविजेता राष्ट्रले एएफसी अन्डर 17 एसियन कपमा प्रतिस्पर्धा गर्नेछन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। अब 7वटा स्थानीय तहको मत परिणाम आउन बाँकी। अहिलेसम्म 322 मा कांग्रेस र 204 पालिकामा एमालेको नेतृत्व। पोखरा महानगरपालिकामा 5000 मतगणना बाँकी छँदै मेयरमा आचार्य घोषणा। भरतपुरमा रेणु दाहाल 12000 मत अन्तरले विजयी।
युक्रेन रुस युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट निम्तन सक्ने बाइडेनको भनाई। विश्वव्यापी सङ्कटको नेतृत्व गर्न सहयोगीहरूसँग मिलेर काम गर्ने बाचा। र अन्डर 17 नेसन कप छनौटको नेपाल समूह एफमा। एकता शान्ति र संस्कारको सभा कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।